कांग्रेस नेता उद्धव थापा दोस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। सभामुख गौतमलाई राजीनामा गराएपछि थापालाई 47 सांसदको समर्थन। 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने। सुन तस्करी प्रकरणको अनुसन्धान भइरहेका बेला प्रतिपक्ष एमालेको अडानपछि संसदीय गतिरोध उत्पन्न। राजनीतिक सौदाबाजीका कारण प्रतिनिधि सभाको बैठक फेरि 1 साताका लागि स्थगित। नेपाली युवा पुस्तामाझ लोकप्रिय बास्केटबलले व्यावसायिक मार्ग भने पहिल्याउन सकेन। आगामी असोजमा हुने लिगले सुखद सन्देश दिने अपेक्षा। म्यानमारकी लोकतन्त्रवादी नेत्री सुकी विरुद्ध लगाइएको 19 मध्ये 5 आरोपमा माफी। सैनिक सरकारद्वारा संकटका लम्ब्याउँदै निर्वाचन स्थगित गर्ने घोषणा। र अमेरिका र नेदरल्यान्ड्स फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। समाचार अब विस्तारमा। आगामी प्रधान न्यायाधीशको नाम सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकले कुनै निर्णय गर्न नसकेको परिषदका सदस्य तथा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो। परिषदको अर्को बैठक साउन 18 गते 5 बजे बस्ने गरी सकिएको उहाँले जानकारी दिनुभयो। आज प्रधान न्यायाधीशको लागि नाम सिफारिस गर्ने सम्बन्धमा एजेन्डा थियो र 18 गते 5 बजे प्रधान न्यायाधीश लगायत संवैधानिक अरू रिक्त पदहरूको बारेमा छलफल गर्ने गरी आजको बैठक स्थगित। छलफल अरू धेरै विषयहरू भयो हैन, त्यहाँ बसिसकेपछि विषयहरू धेरैमा भयो, तर यो विषयमा त्यति हो। रिक्त भएका सबै पदहरूको बारेमा हामी छलफल गर्ने भनेर हामी त्यो गर्यौं। प्रधान न्यायाधीशको नाम मात्रै सिफारिस गर्ने एजेन्डा सहित बसेको बैठकमा संवैधानिक आयोगका अन्य पदमा पनि नियुक्ति गर्नुपर्ने माग उठेपछि निर्णय हुन नसकेको तिमल सिन्हाले बताउनुभयो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको उमेर हदका कारण यही साउन 20 गते अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। नेपाली कांग्रेसका नेता उद्धव थापा दोस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको छ। माओवादी केन्द्रका सांसद बाबुराम गौतमले सरकार गठनका लागि बहुमत पुर्याउन सभामुखबाट राजीनामा दिएपछि गठबन्धन दलले गरेको दावी अनुसार प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मुख्यमन्त्री थापाले अब 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। उहाँ संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री बन्नुभएको हो। थापालाई कांग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4, जनता समाजवादी पार्टीका 1 गरी 47 सांसदको समर्थन छ। 93 सदस्यीय प्रदेशसभामा बहुमत पुर्याउन सभामुख गौतमलाई राजीनामा गराइएको हो। बहुमतका लागि एकमत नपुग्ने भएपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पहलमा गौतमले सभामुखबाट राजीनामा दिनुभएको हो। गौतमलाई सभामुख पद छोडेकाले नयाँ सरकारमा मन्त्री बनाउने निष्कर्षमा पार्टी पुगेको माओवादीका एक सांसदले बताए, तर गौतमले मन्त्री बन्ने निर्णय गरिसक्नु भएको छैन। यसअघि सभामुखको समेत हस्ताक्षर सहित बनेको कोशी प्रदेश सरकारलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेपछि नयाँ सरकार बनाउनु परेको हो। नयाँ सरकार बनेसँगै कोशी प्रदेश सभाले अब सभामुख चयन गर्नुपर्ने भएको छ। सत्तारूढ नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाका सांसद सभामुख भएमा मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा फेरि जटिलता उत्पन्न हुनेछ। सुनकाण्डको छानबिनका लागि उच्च स्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले सदनमा अवरोध जारी राख्ने भएपछि प्रतिनिधि सभा बैठकको फेरि 1 सातापछि धकेलिएको छ। आजका लागि बोलाइएको बैठक सभामुख देवराज घिमिरेले सूचना टाँस गरेर साउन 22 गतेसम्मका लागि स्थगित गर्नुभएको हो। सुन तस्करीमा संलग्नलाई पक्राउ गरी राजस्व अनुसन्धान विभाग र प्रहरीले अनुसन्धान अघि बढाइरहेका बेला राजनीतिक सौदाबाजीका कारण प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। लगातार सदन अवरुद्ध भइरहँदा सत्तापक्षीय दलहरूले भने प्रतिपक्षी एमाले अनावश्यक बखेडा झिकेको आरोप लगाएका छन्। एक सामग्री क्विन्टल सुन काण्डको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समितिको माग राख्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सदन अवरुद्ध गर्ने भएपछि मंगलबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित भयो। यसअघि गत बुधबार प्रतिपक्ष एमालेको अवरोधका कारण सदन अवरुद्ध भएको थियो। सुन काण्डमा राजनैतिक दलका मुख्य नेताहरूको संलग्नता रहेको भन्दै अहिले राष्ट्रिय अनुसन्धान विभाग र प्रहरीले मात्रै गरेको अनुसन्धान प्रभावकारी नहुने एमालेको तर्क छ। एमाले मुख्य सचेतक पदम गिरी राजनीतिक आडमा अनुसन्धान प्रभावित हुन सक्ने भन्दै निष्पक्ष छानबिनका लागि समितिको आवश्यकता रहेको बताउँछन्। उनले भने यो सुन तस्करीमा चाहिँ कुनै सामान्य कर्मचारी र ढरियाको मात्रै संलग्नता होइन, यसमा राज्यका माथिल्लो तहमा बस्ने मान्छेहरूको पनि कुनै न कुनै प्रकारको संलग्नता नभइकन यो सुन भित्रिएको छैन। यो स्थितिमा चाहिँ हाम्रा चाहिँ अहिले राज्यका निकायहरू छन्, यो निकायहरूबाट मात्रै एक
कारणले गर्दाखेरि स्वतन्त्र उच्च स्तरीय छानबिन आयोग बेगर यो चाहिँ सबै यसमा संलग्नहरूको छानबिन गर्न सक्ने स्थिति रहँदैन। हङकङबाट त्रिभुवन विमानस्थल हुँदै भन्सार पार गरिसकेको अवस्थामा 1 क्विन्टल सुन बरामद भएपछि सो विषय सदनमा प्रवेश गरेको हो। प्रमुख प्रतिपक्षले गरेको सदन अवरोधलाई सत्तापक्षीय दलहरूले अनावश्यक भएको टिप्पणी गरेका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे निहित स्वार्थका कारण प्रतिपक्षले घटनालाई तोडमोड गर्न समितिको माग गरेको बताए। उनले भने कहिले ऊ चाहिँ राजीनामा भन्छ, कहिले उच्च स्तरीय छानबिन समिति भन्छ। त्यहाँ तस्करी रोक्ने बारेमा उसको कुरा छैन। तस्करी रोक्नलाई त सरकारले एउटा छानबिन गरेको छ, त्यो छानबिन एउटा उसमा पुगेको छैन। त्यो नपुगिकन अनि फेरि अर्को छानबिन समितिको आवश्यक छैन। प्रतिपक्षले गर्दाखेरि त होइन, सुन समातिएको त सरकार त आफ्नो कुरामा त दिनदिनै दोषीहरूलाई अनुसन्धान गर्दै ल्याएको छ। यता सत्तारूढ नेपाली कंग्रेसले पटक पटकको सदन अवरोधबाट गलत सन्देश जाने तर्फ सचेत हुनुपर्ने बताएको छ। राजनीतिक दाउपेचमा जननिर्वाचित संस्थालाई अडिनेको बन्दी बनाउन नहुने कंग्रेसको भनाइ छ। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले भने प्रमुख प्रतिपक्षी दलले उठाएको विषय र सरकारका बीचमा सहमति भएको छैन। समिति गठन गर्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। सरकारले समिति गठन गर्ने कुरा भन्दा सरकार आफैले यसमा छानबिन अनुसन्धान गर्छ भनिराखेका हुनाले कुरो मिलेको छैन। कांग्रेसको कुरा सदन अवरुद्ध भएको छ। लामो समयसम्म सदन अवरुद्ध हुने कुरा राम्रो होइन। सदनभित्र जे समस्या आएको छ त्यो समस्यामा बसेर छलफल गरेर टुङ्ग्याउनु पर्छ। संसदीय गतिरोध जारी रहँदा संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले सुन काण्डबारे संसदमा जरूरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरिसकेको छ। राप्रपाले पनि छानबिन समिति बनाउनु पर्ने माग राखेको छ। सुन तस्करीमा संलग्न रहेको आशंकामा प्रहरीले 1 दर्जन भन्दा बढी व्यक्तिलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। अनुसन्धानलाई प्रभावकारी बनाएर मुख्य नायकीसम्म पुग्नुपर्ने बेला सुन तस्करीको विषयलाई दलहरूले सौदाबाजीको मुद्दा बनाउँदा विषान्तर हुन सक्ने संशय प्रकट भएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। लम्बे स्किन रोगको महामारीको विषयमा प्रतिनिधि सभा बैठकमा छलफल गर्नुपर्ने माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जरूरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएको छ। रासोपाका सभापति रवि लामिछानेले संघीय संसद सचिवालयमा दर्ता गराएको प्रस्तावमा लम्बे स्किन रोगबाट प्रभावितलाई खोपको व्यवस्था गर्न र पीडित किसानलाई क्षतिपूर्तिको व्यवस्था गर्ने विषयमा छलफल आवश्यक रहेको उल्लेख गरिएको छ। प्रस्तावमा लम्बे स्किन रोग नियन्त्रणका लागि आवश्यक औषधि खरिद र आपूर्ति गर्न चाहिने बजेट व्यवस्थापन गर्न सरकारको योजना माग गर्न आग्रह गरिएको छ। पशु स्वास्थ्य बीमा एक पालिका एक भेटेरिनरी कार्यक्रम कार्यान्वयनको अवस्था, खोप उत्पादनका लागि भइरहेको प्रयास लगायत विषयमा छलफल आवश्यक भएको प्रस्तावमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संसदीय सुनवाई समितिले राजदूत सिफारिस समावेशी नभएको भन्दै परराष्ट्र मन्त्री नारायण प्रकाश साउदलाई बोलाउने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले विभिन्न 6 मुलुकका लागि राजदूत सिफारिस समावेशी नभएको भन्दै सो सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्री साउदलाई पनि बोलाउने निर्णय गरेको हो। विभिन्न मुलुकका लागि प्रस्तावित राजदूत विरुद्ध परेको उजुरीमाथि समितिमा छलफल नहुने भएको हो। राजदूत सिफारिस समावेशी नभएको निष्कर्ष निकाल्दै बैठकले सो सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्रीलाई पनि बोलाउने निर्णय गरेको समितिका ज्येष्ठ सदस्यको रूपमा बैठक सञ्चालन गरेका ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। परराष्ट्र मन्त्रीजीलाई भोलि बोलाउनु, परराष्ट्र मन्त्रीजीको कुरा सुनौँ, त्यसपछि अब यहाँ मैले बुझे अनुसार है, मैले फरक छ भने फेरि भन्नु होला, अहिलेलाई यो उजुरीकर्तालाई उसको सब्सटेन्सियल कुरा नभएको हुनाले नबोलाउने भन्ने एक किसिमको सहमति जस्तो मैले बुझेँ। तर यो नै नजिर बन्न सक्दैन। हाललाई उहाँलाई नबोलाउने, परराष्ट्र मन्त्रीजीलाई बोलाउने, त्यसपछि काम कारबाही हाम्रो अगाडि बढाउने। सरकारले न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नियोगका लागि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि तेजबहादुर छेत्री, कुवेतका लागि घनश्याम लम्साल, थाइल्याण्डका लागि धनबहादुर ओली र फ्रान्सको राजदूतमा सुधीर भट्टराईको नाम प्रस्ताव गरेको थियो। संसदीय सुनवाई समितिले उनीहरूमाथिको सुनवाई प्रक्रिया सुरु गर्नका लागि यसअघिको बैठकमा उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गरेको थियो। समितिले प्रस्तावित राजदूतको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले उनीहरूलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। नेपालमा अन्य खेलकुद प्रतियोगिताको तुलनामा बास्केटबलका प्रतियोगिता निकै कम आयोजना हुने गर्छ। युवा पुस्तामाझ लोकप्रिय बास्केटबलले व्यावसायिक मार्ग भने पहिल्याउन सकेको छैन। यही अवस्थामा आगामी असोजमा पुरुष बास्केटबल लिग हुने भएको छ। खेलाडीलाई एक्सपोजर दिँदै लिगले बास्केटबललाई व्यावसायिक बनाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। युवा पुस्तामाझ फुटबल र क्रिकेटसँगै नेपालमा बास्केटबल पनि लोकप्रिय खेल मध्येमा पर्छ। नेपाल बास्केटबल संघले 22 वर्ष अगाडि अन्तर्राष्ट्रिय बास्केटबल महासंघको सदस्यता लियो। त्यस यता पुरूष संघसँगै महिला बास्केटबल खेलाड़ी पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उत्रिसकेका छन्। तर अन्तर्राष्ट्रिय स्तरमा नेपाली बास्केटबलको सहभागिता र उपलब्धि भने निराशाजनक छ। संघले वर्षमा एकाध प्रतियोगिता आयोजना गर्छ। तिनैका आधारमा खेलाड़ीले आफूलाई प्रस्तुत गर्छन्। यो पटक भने संघले नेपालमा पहिलो पटक फ्रेन्चाइज पुरुष बास्केटबल लीग एनबीएल आयोजना गर्दैछ। आगामी असोज 12 देखि 27 गतेसम्म हुने लीगमा 2 कलेज सहित 8 टीम सहभागी हुँदैछन्। पहिलो पटक हुन लागेको लीगले आफूहरूलाई आशावादी बनाएको खेलाड़ीहरू बताउँछन्। प्रतियोगिताको एक सहभागी टोली हाउन्ड्स एकाडेमीका कप्तान उजेन नोर्बु गुरुङ भन्छन्, हामीले चाहिँ यो टिम खासमा यङ प्लेयरहरूलाई प्लेटफर्म दिएर जुन नेशनल टिममा यो कल्चर ट्रेनिङ गर्छ त्यो पनि क्लब लेभलमा ल्याएर उनीहरूलाई कसरी बेटर बनाउने भनेर त्यो इनिसिएटिभ हामीले स्टार्ट गरेको हौँ। सो वी आर भेरी ग्रेटफुल टु एभ्रीबडी हु इज अर्गनाइज दिस टुर्नामेन्ट। लीगका लागि कान्तिपुर टेलिभिजन नेटवर्क र डिजिफ्लाई ब्रान्डिङ एजेन्सी समेतको संयुक्त सहकार्य छ। लीगले बास्केटबलमा देखिएको प्रतियोगिताको खडेरी मेटाउने अपेक्षा गरिएको छ। लीगमा सहभागी गोल्डन गेट कलेजका टिम म्यानेजर विपिन कपालीले भने, तयारी त अब हामीले 2-3 महिना अगाडिदेखि नै सिकेको छौँ। हाम्रो प्लानिङ चाहिँ यङ प्लेयरहरू नै उत्पादनमा थाल्ने गरिरहेको छौँ। के नभए पनि वर्षमा 4 गेम चाहिँ हुनुपर्छ। अझ एउटा लिग यो जस्तो अरू लिग भयो भने हामीलाई चाहिँ धेरै कुराहरू बास्केटबललाई कुनै पनि खेलको विकास तब मात्र हुन्छ जब खेल व्यावसायिक रूपमा अघि बढ्छ। खेल र खेलाड़ीलाई व्यावसायिक बनाउन फ्रेन्चाइज लीगको आवश्यक पर्छ। गत वर्ष नै फ्रेन्चाइज लीग आयोजना गर्ने भनिए पनि विविध कारणले हुन नसकेको संघका अध्यक्ष भीमसिंह गुरुङले बताए। तर वार्षिक कार्यक्रम अन्तर्गत गर्नुपर्ने प्रतियोगिता भने गरिरहेको उनको भनाइ छ। फ्रेन्चाइज लीगको सुरुवाती चरणको रूपमा चाहिँ हामीले यो नेशनल लीग सुरु गर्नु गरेका छौँ। नेपाल बास्केटबल संघले पूर्ण तयारी अवस्थामा रहेर चाहिँ अब चाहिँ प्रक्रियागत रूप कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा मात्रै हामी अहिले लागिरहेका छौँ। खेल र खेलाडीलाई व्यावसायिक बनाउने क्रममा चाहिँ हामीले फ्रेन्चाइज भर्सनमा गइरहेको हो। नेपाल बास्केटबल संघले आफ्नो गर्नुपर्ने वार्षिक कार्यक्रम अन्तर्गत जति कार्यक्रम छ ती सबै नेपाल बास्केटबल संघले गरिरहेको छ। बास्केटबल खेलप्रति युवाको अत्याधिक आकर्षण रहे पनि व्यावसायिक हुन नसक्दा खेलाडी राष्ट्रिय टीमसम्म नपुगी पलायन भइरहेका छन्। घरेलु बास्केटबलमा व्यावसायिक सम्भावना अगाडि सारेर आएको यस लीगले दीर्घकालीन रूपमा राम्रो प्रभाव पार्न सक्ला भन्ने प्रश्न पनि उठेका छन्। नेपालमा शुरूआती संस्करण सबैले राम्रो गर्छन्, त्यसपछिका संस्करण कहिले विवादित बन्छन् त कहिले प्रतियोगिता नै हुँदैनन्। उदाहरणका लागि नेपाल सुपर लीग एनएसएल र नेपाल फुटसल लीगलाई लिन सक्छौं। हतारिएर टुर्नामेन्ट आयोजना गर्ने अनि त्यसलाई बीचमै छोड्ने प्रविधि नेपालमा छ। एनबीएललाई भने निरन्तरता दिने डिजिफ्लाई ब्रान्डिङ एजेन्सीका प्रमुख कार्यकारी अधिकृत उकेश लोहनीले बताए, नयाँ टिम आउनुपर्ने, नयाँ टिमले आफ्नो कमिटी बनाउनु पर्ने, लिगहरूको सर्ने अनि हामीले पनि कन्सिस्टेन्टली लिग गर्न नपाउनु भएको। फुटसल 2021मा फेरि कोभिडको कारणले 2 वर्ष जस्तो सरेको थियो। हामीले कन्सिस्टेन्ट गर्न चाहिँ एकदमै ट्राई गर्छौँ। ओपिनियन हामीले लिग गर्न पाउँछ होला। सो हामी कन्सिस्टेन्ट लिग गर्ने बास्केटबलमा चाहिँ फेरि त्यो स्ट्राटेजी पनि हामीले हेर्दाखेरिमा हामीसँग धेरै सपोर्टेड अनि सङ्घले चाहिँ फेरि हामीले कन्सिस्टेन्टली लिग गर्न चाहिँ उहाँहरूको सपोर्टले कम्प्लिटली दिनुभएको छ र नेक्स्ट इयर पनि हामी कन्फर्म लिग गर्न सक्छौँ हामी विश्वास। नेपालमा बास्केटबलको आफ्नै पर्याप्त भौतिक पूर्वाधार नभएको अवस्थामा पहिलो पटक फ्रेन्चाइज पुरुष बास्केटबल लीग आयोजना हुँदैछ। लीग अन्तर्गतका खेलहरू काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको बास्केटबल कोर्टमा हुनेछन्। बास्केटबललाई व्यावसायिक बनाउन निजी क्षेत्र र संघको हातेमालो जरूरी देखिन्छ। व्यावसायिक लीगका कारण खेलाड़ीले एक्सपोजर त पाउँछन् नै, यसले राष्ट्रिय टीम पनि बलियो बनाउँछ। कलेज र स्कूलमा मात्रै खुम्चिएको बास्केटबल खेलको स्तर राष्ट्रिय लीग जस्तो प्रतियोगिताले उकास्न सक्छ, तर त्यसका निम्ति संघ सक्रिय हुनुपर्छ। रेडियो कान्तिपुरका लागि पुजनी श्रेष्ठ। कान्तिपुर सविस्तार।
युद्धग्रस्त मुलुकहरूमा सुरक्षा सम्बन्धी काममा नजान परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै गलत सूचनाका आधारमा सो कार्यमा संलग्न हुँदा जोखिम र उद्धारमा कठिनाई हुने भन्दै सजग रहन अनुरोध गरेको हो। मन्त्रालयले विदेशी सेनामा नेपाली नागरिकहरू भर्ना सम्बन्धमा परम्परागत रूपमा सम्झौता अन्तर्गत केही देशको राष्ट्रिय सेनामा बाहेक अन्यमा भर्ना हुन अनुमति दिने सरकारको नीति नरहेको स्पष्ट पारेको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले प्रतिकूल बकपत्रले फौजदारी मुद्दामा न्याय दिन कठिनाई भएको बताउनु भएको छ। काठमाडौँमा आज एक कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले पीडित र पीडितको साक्षीको संरक्षण गर्न नसक्दा फौजदारी मुद्दामा न्याय दिन नसकिएको बताउनु भएको हो। हामीले पीडितहरूको संरक्षण गर्न नसकेको कारणले, पीडितहरूको साक्षीहरूको संरक्षण गर्न नसकेको कारणले आज हामी प्रतिकूल बकपत्र भन्छ। प्रतिकूल बकपत्रको अहिले चाहिँ मतलब पनि सबभन्दा ठुलो चुनौती चाहिँ मतलब अदालतलाई अहिले सामना गर्नु परिरहेको। यो प्रतिकूल बकपत्र जो चाहिँ आफूले भनेको कुरा आफ्नै विरुद्धमा हुने गरेर अदालतमा गएर बोल्ने, हिजो उजुरी दिँदा एउटा दिने, तर आज अदालतमा जाँदा साक्षीले पनि पीडितले पनि सबैले त्यसको प्रतिकूलमा गएर अर्थात् आफैले भनेको कुराको विरुद्धमा गएर बकपत्र गरेको कारणले गर्दा अदालतले न्याय दिनलाई कठिनाई उत्पन्न भयो। प्रधान न्यायाधीश कार्कीले आर्थिक, सामाजिक र शैक्षिक रूपमा पिछडिएको कारणले पनि प्रतिकूल बकपत्र दिनुपर्ने अवस्थामा पीडितहरू पुग्ने गरेको बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारकी लोकतन्त्रवादी नेत्री आङ सान सुकीलाई सेनाले लगाएका 19 मध्ये 5 आरोपमा माफी दिइएको छ। 5 आरोपमा माफी दिएसँगै सुकीको 33 वर्षे जेल सजाय 6 वर्ष कम हुने भएको छ। 78 वर्षीय नोबेल पुरस्कार विजेता सुकीलाई सेनाले सत्ताच्युत गरेर सन् 2021 को फेब्रुअरीदेखि हिरासतमा राखिएको थियो। सुकीसँगै अपदस्थ गरिएका पूर्व राष्ट्रपति विन मिन्टले पनि आफ्ना 2 अभियोगमा माफी पाएपछि जेल सजाय कम भएको छ। यसैबीच म्यानमारको सेनाले सङ्कटकाल लम्ब्याउँदै निर्वाचन स्थगित गरेको छ। अगस्त महिनाभित्र निर्वाचन गर्ने योजना स्थगित गर्दै त्यहाँको सेनाले सङ्कटकाल लम्ब्याएको हो। मुलुकमा जारी हिंसाका कारण चुनाव सार्नु परेको म्यानमारको सेनाले राष्ट्रिय टेलिभिजन मार्फत दिएको वक्तव्यमा उल्लेख गरिएको छ। तर चुनावको अर्को मितिबारे भने केही बताइएको छैन। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले आइसिसी वुमन्स विश्वकप T20 एसिया क्षेत्र छनौटका लागि 24 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले 3 युवा खेलाडी मनिषा चौधरी, स्नेहा महरा र पूजा महतोलाई पहिलो पटक राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा समेटेको छ। प्रतियोगिता आगामी भदौ 14 देखि 23 गतेसम्म मलेसियामा आयोजना हुँदैछ। प्रतियोगिताको समूह ए मा नेपालसँगै आयोजक मलेसिया, बहराइन, भुटान, कतार र संयुक्त अरब इमिरेट्स UAE छन्। त्यस्तै समूह बी मा चीन, हङकङ, कुवेत, थाइल्याण्ड र म्यानमार छन्। ग्लोबल महिला T20 विश्वकपमा आयोजक श्रीलङ्का र आयरल्याण्डसँगै 5 क्षेत्रीय छनौटबाट आउने 8 गरी 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 2 टोली सन् 2024 मा बंगलादेशमा आयोजना हुने महिला T20 विश्वकपका लागि छनौट हुनेछन्। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी फरवर्ड सावित्रा भण्डारी इजरायल प्रस्थान गरेकी छन्। इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानानामा अनुबन्धित सावित्रा बिहान त्यसतर्फ प्रस्थान गरेकी हुन्। पहिलो पटक एसिया बाहिर खेल्न लागेकी उनले 1 सिजनका लागि सो क्लबसँग सम्झौता गरेकी छन्। सावित्राले यसअघि भारत र मालदिप्सको क्लबबाट समेत खेलेकी थिइन्। उनले राष्ट्रिय टोलीका लागि 45 खेलबाट 44 गोल गरेकी छन्। 4 पटकको विश्वविजेता अमेरिका र नेदरल्यान्ड्स फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। न्युजिल्यान्डको अकल्यान्ड स्थित इडेन पार्कमा पोर्चुगललाई गोलरहित बराबरीमा रोक्दै अमेरिका समूह ई को उपविजेता बन्दै अन्तिम 16 मा प्रवेश गरेको हो। यता पोर्चुगल तेस्रो स्थानमा रहँदै समूह चरणबाटै बाहिरियो। महिला विश्वकपको इतिहासमा पोर्चुगल पहिलो पटक नकआउट चरण पुग्नबाट वञ्चित भएको हो। पोर्चुगल यसअघिका सबै संस्करणमा नकआउट चरण पुगेको थियो। यसै समूहको अर्को खेलमा भियतनामलाई 7-0 को फराकिलो गोल अन्तरले हराउँदै नेदरल्यान्ड समूह विजेता बन्यो। यसैबीच समूह डी बाट इङ्ल्यान्ड समूह विजेता र डेनमार्क उपविजेता बन्दै अन्तिम 16 मा प्रवेश गरेका छन्। आज भएको खेलमा इङ्ल्यान्डले चीनलाई 6-1 तथा डेनमार्कले हैटीलाई 2-0 गोल अन्तरले हराएको हो। अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। कांग्रेस नेता उद्धव थापा दोस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। सभामुख गौतमलाई राजीनामा गराएपछि थापालाई 47 सांसदको समर्थन। 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने।
सुन तस्करी प्रकरणको अनुसन्धान भइरहेका बेला प्रतिपक्षी एमालेको अडानपछि संसदीय गतिरोध उत्पन्न, राजनीतिक सौदाबाजीका कारण प्रतिनिधि सभाको बैठक फेरि एक साताका लागि स्थगित। नेपाली युवा पुस्तामाझ लोकप्रिय बास्केटबलले व्यावसायिक मार्ग पहिल्याउन सकेन, आगामी असोजमा हुने लिगले सुखद सन्देश दिने अपेक्षा। म्यानमारकी लोकतन्त्रवादी नेत्री सुकी विरुद्ध लगाइएको 19 मध्ये 5 आरोपमा माफी, सैनिक सरकारद्वारा सङ्कटकाल लम्ब्याउँदै निर्वाचन स्थगित गर्ने घोषणा। र अमेरिका र नेदरल्यान्ड्स फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभ